हेलो एभ्रिवान, स्वागत छ सबैलाई कम्सिया आइटी फन्डामेन्टलमा। र आज हामी चाहिँ च्याप्टर 8मा रहेछौँ र च्याप्टर 8 वाला पार्ट चाहिँ हाम्रो सेक्युरिटीसँग रिलेटेड रहेको छ। र एज प्रिभियस तपाईँहरूलाई थाहा छ प्रायः हाम्रो कम्सियामा चाहिँ दुईटा च्याप्टर हार्डवेयरको लागि थियो, दुईटा च्याप्टर हाम्रो सफ्टवेयरको लागि, दुईटा च्याप्टर हाम्रो नेटवर्क र बिचमा एउटा हाम्रो सानो टपिक चाहिँ मोबाइल डिभाइसको लागि थियो होइन। त्यसै गरी हाम्रो अर्को दुईटा च्याप्टर चाहिँ सेक्युरिटीसँग रिलेटेड हुनेछ है, जसमध्ये हाम्रो च्याप्टर 8मा सेक्युरिटी थ्रेट भनेर छ। यसमा चाहिँ हामीले जेनरली कम्प्युटरलाई सेक्योर राख्दाखेरि चाहिँ के थ्रेट हामीले हेर्नुपर्ने हुन्छ त, हार्डवेयरमा चाहिँ कस्तो थ्रेटहरू कस्तो समस्याहरू हामीले भोग्न सक्छौँ र त्यसै गरी सफ्टवेयरवाला पार्टबाट चाहिँ हामीले कसरी चाहिँ हामीले प्रब्लमहरू फेस गर्न सक्छौँ र ती प्रब्लमहरूको हाम्रो सल्युसन के हो त, ती कुराहरू हामीले पढ्नेछौँ है। हुन त सेक्योर गर्ने मेथडहरू चाहिँ च्याप्टर 9मा डिटेलमा छ, त्यही पनि म केही टेक्निकहरू भन्दै जाम्ला। यति बुझ्नु कि हाम्रो यो च्याप्टर 8मा चाहिँ मेजरली कम्प्युटरलाई सेक्योर राख्न होइन, लङ टर्म चलाउनको लागि सँगसँगै कम्प्युटरको हाम्रो पर्फर्मेन्सलाई मेन्टेन गर्नको लागि चाहिँ हामीले के प्रब्लमहरू फेस गर्न सक्छौँ, केबाट हाम्रो कम्प्युटरहरू ड्यामेज हुन सक्छन् होइन। प्रोटेक्सन भनेको चाहिँ हाम्रो सफ्टवेयर पार्ट मात्र हुँदैन, हार्डवेयरवाला पार्टमा नि हुन्छ। त्यो दुवै कुराको कम्बिनेसन हामी यो च्याप्टरमा पढ्नेछौँ। ल अब हामी ढिला नगरिकन स्टार्ट गर्छौँ है त। हेर्न सक्नुहुन्छ च्याप्टर 8मा हाम्रो मेजरली त्यस्तो धेरै त बाहिरबाट टपिक देखिँदैन, तर निकै नै लामो छ है यो हाम्रो च्याप्टर 8। फर्स्टमा हेर्न सक्नुहुन्छ हाम्रो सफ्टवेयर पर्सपेक्टिभबाट चाहिँ म्यालवेयरवाला पार्ट पढ्नेछ, जसमा हाम्रो भाइरस छ, ट्रोजन, स्पाइवेयर, ऱ्यान्समवेयर अनु पनि थुप्रै छन् है। लगभग यहाँनिर हामीले लगभग 1-1.5 घन्टा हाम्रो यसमै जान सक्छ है। म्यालवेयरमा धेरै नै लामो टपिक छ। त्यसै गरी अर्को थ्रेटहरू छ हाम्रो फिसिङ, सोसियल इन्जिनियरिङ, स्प्याम, पासवर्ड क्र्याकिङ र अर्को हाम्रो फिजिकल पार्टमा चाहिँ यति कुराहरू दिएको छन् है। र हामी चाहिँ आज यो म्यालवेयरवाला पार्ट चाहिँ भोलि कभर गर्न सक्छौँ, किनकि निकै नै लामो टपिक छ। र त्योभन्दा अगाडि चाहिँ हामी यो यति बेसिक हामीलाई चाहिने र प्रायःले सबैले फेस गर्नुभएको प्रब्लमहरू चाहिँ आज हामी पढ्नेछौँ, ठिक छ। ल अब हामी अगाडि बढौँ न त। फर्स्टमा यहाँनिर हाम्रो टपिक छ अन्डरस्ट्यान्डिङ ह्याकिङ। ह्याकिङ भनेको के हो त? हुन त सबैले आफ्नै तरिकाले डिफिनिसन दिइरहेको हुन्छ, तर बेसिकल्ली चाहिँ ह्याकिङ भनेको के हो त्यो कुरा चाहिँ हामी बुझौँ है। ह्याकिङ भनेको एकदम सिम्पल भाषामा बुझ्ने हो भनेदेखि कुनै पनि सिस्टमलाई हामीले अरूको पर्मिसन बिना वा अरूको एक्सेस बिना र बिना पासवर्ड चाहिँ के गर्नु हो त, एक्सेस गर्नु नै हाम्रो ह्याकिङ हो है, मेजर काम भनेको। जस्तो हाम्रो यो कम्प्युटर मानौँ लक छ होइन, यहाँनिर चाहिँ हामीले बिना पासवर्ड वा बिना केही इन्टर गर्न सक्दैन। यदि त्यस्तो केसमा चाहिँ हामीले यो कम्प्युटरको पासवर्ड नथाहा पाइकन यो कम्प्युटरमा राखिएको फाइल, फोटो होइन, अरू हाम्रो फेसबुक, क्रोम, गुगलको पासवर्डहरू चाहिँ के गर्नु हो त, थाहा पाउनु र चोरेर लानु जस्ता डिफ्रेन्ट एक्टिभिटीहरू हाम्रो चाहिँ ह्याकिङमा पर्छ। तर मेजर ह्याकिङ भनेको कति पार्टलाई मात्र पनि बुझ्न सकिन्छ भन्दाखेरि यदि हामीले यहाँनिर भएको पासवर्डलाई थाहा नपाइकन ब्रेक गर्नेको कुरा नगरौँ, त्यो क्र्याकिङतिर जान्छ, पासवर्ड क्र्याकिङतिर। जस्ट हामीले यहाँ भएको जुन हाम्रो पासवर्ड चेकिङ भन्ने कुराहरू छन्, धेरै यहाँ टेक्निकहरू हुन्छन्। यहाँनिर चाहिँ पासवर्ड नथाहा पाइकन हामीले चाहिँ सिस्टममा इन्टर गर्नु नै ह्याकिङ हो। अब इन्टर गरिसकेपछि यहाँको फाइल लिन सक्छौँ, फोटो लिन सक्छौँ होइन, चोरेर लान सक्छौँ, त्यो सबै हाम्रो ह्याकिङभित्रै पर्दछ। र ह्याकिङका केही हाम्रो इक्जाम्पलहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तै हामीले कसैको पर्सनल इन्फर्मेसन, नाम, नम्बर, एड्रेस, पासवर्ड चोर्नु पनि हाम्रो ह्याकिङ हो। त्यसै गरी टाढाको हाम्रो कुनै सर्भर हुनसक्छ होइन, वा कुनै बेला हाम्रो अपरेटिङ सिस्टम हुनसक्छ होइन, टाढाको कम्प्युटरमा भएको अब विन्डोज, लिनक्स जुनसुकै अपरेटिङ सिस्टम होस् वा हाम्रो माइक्रोसफ्ट लिनक्स जुनसुकै सर्भर होस्, त्यो सर्भरलाई चाहिँ टाढैबाट बिना पासवर्ड एक्सेस गर्नु, आफ्नो कन्ट्रोलमा लिनु पनि ह्याकिङभित्र पर्दछ। त्यसै गरी अर्को चाहिँ हाम्रो लगिङ इन लोकल्ली
एन्ड स्टिलिङ डाटा। कुरा त्यही चाहिँ यहाँनिर हाम्रो मेजर डाटाहरू चाहिँ चोरेर लानु। यहाँ चाहिँ अरूको पर्सनल डिटेलहरू मात्र छ, डाटाभित्र चाहिँ थुप्रै कुरा पर्छ। उसको आफ्नो पर्सनल कुराहरू पनि पर्छन्, सँगसँगै उसले राखेको आफ्नो कम्पनीको बारेमा डिटेल हुनसक्छ होइन, अरू मान्छेको इन्फर्मेसन हुनसक्छ। त्यो सबै चोर्नु हाम्रो यो स्टिलिङ डाटाभित्र पर्छ। अर्को भनेको सर्भरहरू ह्याक गरेर चाहिँ डाटाहरू कन्टेन्टहरू चेन्ज गर्नु पनि हाम्रो ह्याकिङमा पर्छ। ठिक छ। अर्को कम्प्युटरलाई चाहिँ हामीले आफ्नो कन्ट्रोलमा लिएर अननेसेसरी सफ्टवेयरहरू इन्स्टल गराइदिनु पनि त्यो हाम्रो ह्याकिङभित्रै पर्छ। यो सबै केसमा चाहिँ प्राय युजरलाई थाहै हुँदैन कि मेरो कम्प्युटरमा कसले के गर्यो, एकछिन पछि थाहा पाउँछ होइन, त्यो छुट्टै कुरा हो। तर म्याक्सिमम् कुरोमा चाहिँ उसलाई नसोधिकन, उसले थाहा नपाइकन हामीले जबरजस्ती गरेको कामहरू चाहिँ यो सबै ह्याकिङभित्रै परिरहेको हुन्छ। अब यहाँ आउँछ हाम्रो अन्डरस्ट्यान्डिङ सेक्युरिटी थ्रेट होइन। हाम्रो सेक्युरिटी थ्रेटहरू के हुन सक्छन् त? एउटा त हाम्रो फिजिकल हुनसक्छ, अर्को हाम्रो पिपुल बेस्ड, र लास्टमा आउँछ हाम्रो सफ्टवेयर बेस्ड सेक्युरिटी थ्रेट, जसमध्ये यो दुईटावाला पार्ट आज हामी पढ्नेछौँ है। एउटा फिजिकल, अर्को पिपुल बेस्ड होइन। फिजिकलमा चाहिँ हाम्रो हार्डवेयरहरू होइन फिजिकली कसरी ड्यामेज हुन सक्छन्। अर्को पिपुल बेस्ड सेक्युरिटी थ्रेटमा चाहिँ हाम्रो मान्छेहरूले चाहिँ कसरी हाम्रो पर्सनल इन्फर्मेसनहरू चोर्न सक्छन्, हाम्रो सेक्युरिटीलाई भायोलेट गर्न सक्छन् हो। लास्टमा चाहिँ हाम्रो सफ्टवेयरको मद्दतले कसरी चाहिँ गर्न सकिन्छ त होइन, वा कस्तो टाइपको सफ्टवेयरहरूले चाहिँ हाम्रो कम्प्युटरलाई हार्म गर्न सक्छ, हाम्रो कम्प्युटरको सेक्युरिटीलाई ब्रेक गर्न सक्छ त। ती सबै कुराहरू हामी कहाँ पढ्छौँ त? हाम्रो यो सफ्टवेयर बेस्ड सेक्युरिटी थ्रेटमा पढ्ने। ल सुरुवातमा हामी फिजिकल पढौँ न त। अब यो कुनै गाह्रो कुरा होइन। अब यसमा मेनली हाम्रो हार्डवेयरहरू कसरी ड्यामेज हुन्छन्, आगोबाट पानीबाट चोरेर होइन, हतौडाले हानेर, सर्ट सर्किट भएर, ती कुराहरूबाट चाहिँ कसरी बचाउने र कसरी ड्यामेज हुन्छन् ती कुराहरू छन्। अब फर्स्टमा चाहिँ हाम्रो हार्डवेयर ड्यामेज। हार्डवेयर ड्यामेज भनेको हाम्रो के हुनु हो त? फिजिकली ड्यामेज हुनु हो। हार्डवेयर ड्यामेजमा दुईवटा पार्ट छ है। एउटा त हाम्रो फिजिकल ड्यामेज हुनसक्छ, जसलाई हामी हुन त यहाँ फिजिकल ड्यामेज लेख्नुपर्ने हो। एउटा हाम्रो हार्डवेयर ड्यामेज हुनसक्छ, आगो लागेर पानी पसेर हाम्रो सर्ट सर्किट भएर। अर्को भनेको कसैले चोरेर लान सक्छन्। त्यो दुईवटा टाइपबाट हाम्रो हुन सक्छन्। जस्तै यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ, सर्ट सर्किट भएर हाम्रो यहाँनिर चाहिँ आगो लागेछ है। सक्दो यस्तो हालत कसैको कम्प्युटरको नहोस्, तर यहाँनिर हाम्रो हार्डवेयर ड्यामेज चाहिँ सर्ट सर्किटबाट भएको रहेछ। ठिक छ। अब यहाँ एक्जाम्पलमा हेर्न सक्नुहुन्छ कि के कारणले गर्दाखेरि हाम्रो यो हार्डवेयर ड्यामेज हुनसक्छ त। ठिक छ। कसरी बचाउने भन्ने कुरा यहाँनिर छ। हाम्रो भन्दैछ कि सेक्युरिटी की कार्ड राख्नु पर्यो, अर्थात् ढोकाबाट छिर्ने बेला चाहिँ कार्ड देखाएर मात्र छिर्न पाओस् होइन। हाम्रो प्रोफेसनल मान्छेहरू मात्र अर्गनाइजेसनमा आओस्, डोरहरूलाई ढोकाहरूलाई लक गरेर राख्ने। ठिक छ। सबै कुराहरूलाई चाहिँ प्रोपरली नर्मल्ली एकुरेट पोजिसनमा राख्ने भन्ने कुराहरू छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि हाम्रो सर्ट सर्किट भएर इलेक्ट्रिसिटीको कारणले ड्यामेज भएको छ। यी सबैलाई हामीले बचाउनु पर्यो। अर्को चाहिँ हाम्रो हार्डवेयर थेफ्ट, अर्थात् हाम्रो कम्प्युटर चाहिँ फिजिकल्ली के हुनसक्छ त, अरूले चोरेर लाँदा पनि हाम्रो त्यो सेक्युरिटी थ्रेट हुनसक्छ। सेक्युरिटी थ्रेट भनेको कम्प्युटरलाई चाहिँ जल्नुबाट बचाउनु मात्र होइन क्या, चोरी गर्नुबाट बचाउनु पनि हाम्रो हार्डवेयर सेक्युरिटी नै हो है। जसमा हेर्न नि यहाँनिर है, चोरले के गर्न सक्छ त, चोरेर लान सक्छ, घरबाट लान सक्छ, अफिसबाट लान सक्छ होइन, कारमा राखेर कतै बाहिर पसलमा गएको छ भनेदेखि कारबाट लान सक्छ। ठिक छ। र यसको प्रोटेक्सनको लागि चाहिँ हाम्रो यहाँनिर एउटा की स्लट दिएको हुन्छ। प्रायः धेरै कम्प्युटरमा दिएको हुन्छ, तर धेरैलाई आइडिया नै हुँदैन है। म तपाईँहरूलाई फिगरै देखाउँछु। स्लट देखाउनु पर्यो, पातलो हुन्छ एकदमै, प्रायः धेरैलाई थाहा हुँदैन है। यस्तो दिएको हुन्छ है,
लगभग डेल हेर्नु, लेनोभो हेर्नु, एचपी हेर्नु, सबैमा दिएको हुन्छ। प्रायः यस्तै कुनातिर दिएको हुन्छ, ठिक छ। यहाँ नि हेर्न सक्नुहुन्छ, यसरी चाहिँ दिएको हुन्छ, तालचा दिएको हुन्छ, ठिक छ। यसरी चाहिँ यस्तो सानो दिएको हुन्छ, प्राय सबै कम्प्युटरमा दिएको हुन्छ है, म्याक्सिमम हो। जहाँ हामीले के गर्न सक्छौँ त, यस्तो हाम्रो एउटा केबल हुन्छ जसलाई हामी किङ्स्टन सेक्युरिटी स्लट भन्छौँ होइन। यो किङ्स्टन सेक्युरिटी स्लटमा के गर्न सक्छौँ त, हामीले यो सेक्युरिटी लकलाई हाल्न सक्छौँ। अनि यहाँनिर घुमाउने हुन्छ क्या हो, छिर्ने बेला यसरी घुमेपछि यतापट्टि भइदिन्छ, अनि यसरी हुन्छ क्या छिर्ने बेला, अनि पछि घुमेर चाहिँ यहाँबाट भित्र गएर यसरी यतापट्टि फर्किदिन्छ। तान्दाखेरि यो चाहिँ अड्किन्छ क्या, अनि हाम्रो ल्यापटपलाई चाहिँ यहाँबाट तानेर लान सक्दैन। यसरी चाहिँ हामीले केबलबाट के गर्न सक्छौँ त, आफ्नो कम्प्युटरलाई बचाउन सक्छौँ ताकि कसैले चोरेर नलगोस्। अब हामी सफ्टवेयरवाला पार्टमा हेर्दाखेरि यो फिजिकल पनि हो, सफ्टवेयर पनि हो है। यो जुन हाम्रो डाटा सफ्टवेयर एन्ड लाइसेन्स थेफ्ट भन्ने कुरा छ, प्रायःलाई थाहै हुँदैन कि हाम्रो जति पनि तपाईँहरूले एन्टिभाइरसको सिडी वा विन्डोजको सिडी किन्नुहुन्छ नि, वा कुनै पनि सफ्टवेयरको सिडी किन्नुहुन्छ, त्यो सिडीमै हाम्रो लाइसेन्स दिएको हुन्छ क्या। र त्यही सिडीहरू चाहिँ हाम्रो यताउता फालेको हेर्छु है म, प्रायः तपाईँलाई म देखाउँछु। धेरै टाढा किन छ, एकैछिनमा आइहाल्छ, त्यही पनि बाहिरबाट यसो देखाइदिउँ। प्रायः यस्तो हाम्रो एउटा सिडी दिएको हुन्छ, यही सिडीमा चाहिँ हाम्रो यहाँनिर खोलेर हेर्नुभयो भनेदेखि भित्र यसरी लाइसेन्स की भनेर चाहिँ दिएको हुन्छ क्या, यो भित्रपट्टि हुन्छ। अनि यस्तो केसमा हामीले के गर्नुपर्छ त, यो जुन हाम्रो लाइसेन्स राखिएको हाम्रो यो सिडीको कार्ड छ त्यसलाई चाहिँ राम्रै राख्नुपर्छ है। धेरैजनाले फोहोरमा फालिदिन्छन्, त्यही फोहोरबाट जाने मान्छेले चाहिँ लाइसेन्स लिएर जान्छ, अनि हाम्रो लाइसेन्स चाहिँ अरूले चोर्न सक्छ है होइन। ती कुराहरू चाहिँ हामीले जान्नुपर्छ। र जुन हाम्रो डाटा सफ्टवेयर एन्ड लाइसेन्स थेफ्टमा छ, यसमा हामीले के कुरा पढ्नेछौँ भन्दाखेरि कि कसरी चाहिँ हामीले आफ्नो डाटालाई, सफ्टवेयरलाई सँगसँगै लाइसेन्स चाहिँ चोरी हुनुबाट बचाउने त होइन। सफ्टवेयर पर्सपेक्टिभबाट है, हार्डवेयरवाला पार्ट हामीले बुझिसक्यौँ, चोरी हुनुबाट बचाउनु पर्यो होइन। चोरेर लग्यो भनेदेखि ल्यापटप सकिहाल्यो नि, पासवर्ड त मजाले अनलक गरिदिन्छ। त्यसै गरी जल्यो भनेदेखि के हुन्छ त, डाटा हामीले नै युज गर्न पाउँदैनौँ, हाम्रो डाटा सेफ भएन। तर अब हामी सफ्टवेयरवाला पार्टतिरबाट हेर्छौँ कि कसरी चाहिँ सुरक्षित राख्न सकिन्छ। कुनै पनि अर्गनाइजेसनको लागि डाटा लस हुनु भनेको धेरै कुरा हो होइन। जस्तो कुनै कम्पनी थियो, कुनै कम्पनीमा के भयो त, उसको डाटा हरायो होइन। अब डाटा जुन कम्प्युटर राखेको थियो त्यो ह्याक भयो, फिजिकली ड्यामेज भयो, त्यो डाटा लस हुनु भनेको के हो त, त्यसलाई चाहिँ यो 4 कुरा बराबर मान्न सकिन्छ। डाटा हराउनु भनेको कस्टमरसँग चाहिँ हाम्रो ट्रस्ट वा विश्वास हराउनु हो, किनकि उसले हामीलाई विश्वास गरेर दिएको हुन्छ होइन। अब जस्तै ब्याङ्ककै कुरा गरौँ न, ब्याङ्कमा हामीले आफ्नो नागरिकता दिएको हुन्छौँ। अब मानौँ डाटा हाम्रो लस भयो वा कसैले चोरेर लग्यो कम्प्युटरै, अब 1000 जनाको नागरिकता थियो भनेदेखि के हुन्छ त, त्यो 1000 जनाको नागरिकताको फोटो कपी राखेको हुन्छ, प्रायः फोटो कपी स्क्यान गरेर, त्यो मिसयुज हुनसक्छ। त्यसरी त कस्टमरहरूको ट्रस्ट गइहाल्यो नि, ठिक छ। अर्को भनेको सिरियस इम्ब्यारेसमेन्ट हुनसक्छ होइन। पब्लिकहरूले धेरै यतिकै प्रोटेस्ट गरिरहेको हुन्छन् होइन, एकदम हाम्रो दुःखद हुनसक्छ। हाम्रो रिपोर्ट गरिदिन सक्छन् कि हाम्रो डाटा चोरेर लगिदियो, कसरी कन्ट्रोल गर्नुभयो, किन म्यानेज गर्नु भएन भनेदेखि, ठिक छ। र सबैभन्दा डरलाग्दो कुरा भनेको चाहिँ कस्टमर धेरै रिसाउँछन्, साह्रै रिसाउँछन्। कस्टमरलाई प्रायः भगवान् जस्तो मानिन्छ, कस्टमर रिसाउनु भनेको धेरै ठुलो हो है, ठिक छ। अर्को भनेको चाहिँ लस अफ कम्पिटेटिभ एडभान्टेज एन्ड कमर्सियली सेन्सिटिभ डाटा फल्स वेन इन्टु ह्यान्ड्स अफ रिबल्स भन्दैछ कि यदि हाम्रो गलत ठाउँमा गयो भनेदेखि, मैले भनिहालेँ डाटा हरायो, कम्प्युटर बिग्रियो भनेदेखि ठिकै छ होइन। यदि ह्याक भएर डाटा अरूले लग्यो र हाम्रो कम्प्युटरबाट डिलिट गर्यो भन्नुको मिनिङ चाहिँ, जस्तै हाम्रो कम्प्युटरमा डाटा थियो, ल कम्प्युटरै ड्यामेज भयो भनेदेखि त ठिकै छ, कस्टमर रिसायो, केही ठुलो कुरा भएन। ठुलो कुरा त धेरै भइसक्यो, त्यही पनि एउटा लेभलसम्म। तर मानव यहाँको डाटाहरू हाम्रो चाहिँ कसैले ह्याक गरेर लग्यो, यहाँबाट डिलिट गरिदियो, त्यस्तो केसमा के गर्ने र मानव डाटा चोरेर लाग्ने मान्छे चाहिँ के थियो, फटाहा थियो, ह्याकर थियो,
डाटा बेच्न सक्छ, हाम्रो ब्ल्याक मार्केट हुन्छ जसलाई हामी डार्क वेब भन्छौँ हैन, त्यहाँ लगेर बेच्न सक्छ, त्यस्ता थुप्रै कामहरू गर्न सक्छ क्या। त्यस्तो केसमा त झनै गाह्रो हुन्छ। सो हामीले एकदम प्रोटेक्सनमा चाहिँ ध्यान दिनुपर्छ। फर्स्टमा यहाँनिर आएको छ हाम्रो सेक्युरिङ अ विन्डोज 7। अब यो हाम्रो विन्डोज 7 वाला पार्ट हामीले त्यस्तो हेर्नु पर्दैन। अब हुन त केही पनि त छैन, स्क्रिन सेभमा राख्ने भनेर छ एकाउन्टको पासवर्ड राख्ने। अब पासवर्ड राख्न मैले तपाईँहरूलाई कति सिकाउनु होइन। सिम्पली कन्ट्रोल प्यानलमा जानु, युजर एकाउन्टमा जानु, यहाँ म्यानेज एनदर एकाउन्टमा हो, कुन एकाउन्टको पासवर्ड राख्नु मन लाग्छ तपाईँहरूले चेन्ज द पासवर्ड गरेर मजाले राख्न सक्नुहुन्छ। निशान्तमा जाने, चेन्ज द पासवर्ड गरिदिने हो। यसरी पासवर्ड राख्यो भनेदेखि अरूले चाहिँ हाम्रो डाटाहरू चोरेर लानको लागि पहिले लगइन गर्नु पर्यो। अर्को हामीसँग छ सेक्युरिङ ब्याकअप मिडिया। ब्याकअप भनेको कुनै नयाँ टर्म त होइन हजुरहरूको लागि, त्यही पनि भनिदिनु त पर्यो नि। ब्याकअप भनेको चाहिँ हाम्रो कम्प्युटरमा भएको डाटाहरू कतै सर्भरमा लगेर राख्नु हो। अब प्रायः सर्भरमै राखिन्छ। ठुलो कम्पनी छ भनेदेखि यिनीहरूले हाम्रो आफ्नै सर्भरमा राखेको हुन्छन्। अब पर्सनल छ भनेदेखि प्रायः क्लाउडमा राखिरहेको हुन्छन् होइन। अब 10 GB 15 GB को पैसा तिरेर पनि मजाले सर्भरमा हाम्रो क्लाउड सर्भिसेस युज गरिरहेको हुन्छन्। होइन भनेदेखि ठुलो कम्पनी छ भनेदेखि प्रायः हाम्रो आफ्नै सर्भर हुन्छ। ठिक छ ल। अब ब्याकअप भनेको नयाँ कुरा केही होइन, मैले के भने त कुनै पनि एउटा लोकेसन वा एउटा कम्प्युटरमा भएको डाटा चाहिँ कपी गरेर अर्को ठाउँमा राख्ने हो। मानौँ हामी कपी गरेर माथि लग्यौँ अप होइन, त्यस्तो केसमा चाहिँ हाम्रो कम्प्युटरमा केही डिलिट भयो भने के गर्न सक्छौँ त, फेरि यसले हामी चाहिँ के गर्न सक्छौँ त, डाउनलोड गर्न सक्छौँ। फेरि ब्याक हामी आफ्नो कम्प्युटरमा ल्याउन सक्छौँ। त्यही भएर यसको वर्ड ब्याकअप भनेर भनिएको हो। ठिक छ। र हाम्रो कम्प्युटरमा भएको कुराहरू यहाँ लानु भनेको के हो त, नर्मली हामी अपलोडिङ भनेर भन्छौँ। ठिक छ। र यहाँको कुराहरू हाम्रो यहाँ कम्प्युटरमा ल्याउनु भनेको डाउनलोडिङ। मानौँ हाम्रो यो टाढा क्लाउडमा नभएर हाम्रो आफ्नै कम्पनीभित्रै सर्भरमा थियो भनेदेखि प्रायः हाम्रो यसलाई चाहिँ ब्याकअप र रिस्टोर भन्ने चलन छ। ब्याकअप भनेको लगेर राख्ने, रिस्टोर भनेको चाहिँ फेरि त्यही ठाउँमा ल्याएर स्टोर गर्नु हो क्या। रिस्टोरमा दुईवटा वर्ड हुन्छ, एउटा रि अर्को स्टोर। स्टोर भनेको राख्नु हो, रि भनेको फेरि होइन, फेरि त्यही ठाउँमा लगेर राख्नु नै के हो त हाम्रो रिस्टोर हो। अब यसको युज के हो त, सबैभन्दा मेन युज भनेको कि हामीले यहाँको डाटा लगेर अर्को कुनै सर्भरमा राखेको छौँ। यदि बाई मिस्टेक यो कम्प्युटर बिग्रियो, चोरी भयो भनेदेखि पनि के हुन्छ त, हाम्रो डाटा यहाँनिर चाहिँ हामीसँग हुन्छ। फेरि अर्को सिस्टम किनेर वा यो बिग्रेको थियो भनेदेखि बनाएर फेरि यहाँबाट कपी गरेर यहाँनिर ल्याउन सक्छौँ हो। यो कामको लागि हाम्रो युज भइरहेको हुन्छ। अर्को चाहिँ हामीले चाहिँ सफ्टवेयर लाइसेन्स चोरी हुनुबाट पनि बचाउन सक्छौँ। अब यहाँ मैले भनिहालेँ कि यस्तो हामीले यो एकदमै बचाएर राख्नुपर्छ, किनकि सिडीमा हाम्रो प्रायः लाइसेन्सहरू दिएको हुन्छ है। विन्डोजको कुरा गर्नु, अफिस किन्नु होइन, प्रायः एन्टिभाइरस किन्नु, त्यो सिडीमै लाइसेन्स हुन्छ क्या। सिडीको हाम्रो यो कभरमा लाइसेन्स दिएको हुन्छ, एकदमै हामीले होस्ट गरेर राख्नुपर्छ। त्यसै गरी अर्को छ हाम्रो डम्पस्टार डाइभिङ। डम्पस्टार डाइभिङ भनेको चाहिँ हाम्रो फोहोरहरू राखेको ठाउँमा, अब फोहोर फालेको ठाउँमा चाहिँ प्रायः इन्फर्मेटिभ कुराहरू पनि हुन्छन् क्या। जस्तो हामी डस्टबिनमा के गर्छौँ त नर्मली, त्यही हाम्रो युजलेस कुराहरू फाल्छौँ, रफ कुराहरू फाल्छौँ। तर जुन हामीले रफ कुरा गरेको हुन्छौँ, मानौँ कसैको केही डिजाइनिङ गरिरहेछौँ, घरकै हाम्रो आर्किटेक्टरहरूले चाहिँ गर्छन् त, डिजाइन गर्छन् होइन, कपीमा नक्सा बनाउँदै होइन, धेरैचोटि प्र्याक्टिस गर्न सक्छ नि त। अब मानौँ एकचोटि सक्सेस भयो, तर 5-10 चोटि चाहिँ बिग्रिएको थियो। अब बिग्रेको त फाल्छ, तर अरूले के गर्न सक्छ त, त्यही बिग्रेको कुराबाट चाहिँ वा त्यही फालेको कुरा चाहिँ अरूको लागि इन्फर्मेसन हुनसक्छ। ठिक छ। त्यसै गरी यहाँनिर सिडीहरू पनि फालेको हुन्छ, यहाँनिर हाम्रो प्रायः हार्ड डिस्कहरू पनि फालिदिइरहेको हुन्छन् है होइन। त्यस्तो केसमा चाहिँ जानेको मान्छेले के गर्छ त, फोहोरबाट पनि चाहिने इन्फर्मेटिभ वा युजफुल कुराहरू फिल्टर गरेर लिन सक्छ क्या। त्यो नै हाम्रो के हो त, डम्पस्टार डाइभिङ। सो तपाईँहरूले चाहिँ होस्ट गर्नु होला है कि डस्टबिनमा फाल्ने बेला चाहिँ रफ कुराहरू फालिराख्नु भएको छ, तर त्यो रफ कुराले गर्दाखेरि तपाईँको यदि आइडिया लिक भयो भनेदेखि वा केही आफ्नो प्रोजेक्टहरू हुन्छन्, त्यो
लिक भयो भनेदेखि साह्रै गाह्रो हुन्छ। सो एकदमै होस् गरेर फाल्नु होला डकुमेन्टहरू। त्यसै गरी हार्ड डिस्क प्रायः सबैले यतिकै फालिदिन्छन्, त्यस्तो नगर्नु होला है। किनकि हाम्रो हार्ड डिस्क बिग्रिए पनि प्रायः कनेक्टर बिग्रिरहेको हुन्छ है। अगाडिको जुन हेरिराख्नु भएको छ यहाँ हाम्रो साटाको पावर र डाटाको प्रायः पोर्ट बिग्रिएको हुन्छ, तर मान्छेहरूले हार्ड डिस्क यतिकै फालिदिन्छ। त्यस्तो केसमा के गर्न सक्छ नि त, अलिक जानेको मान्छेले यदि कम्पनीको हार्ड डिस्क छ भनेदेखि माथिको कभर निकालेर अनि भित्रको प्ल्याटर चाहिँ होइन अर्को हार्ड डिस्कमा फिट गरेर चाहिँ यहाँको डाटाहरू झिक्न सक्छ होइन। त्यहाँनिर कस्टमरको इन्फर्मेसन हुनसक्छ, कस्टमरको डिटेल हुनसक्छ, ब्याङ्कको के थाहा उसले आफ्नो सबै पासवर्डहरू त्यहाँ राखेको छ कि हार्ड डिस्कमा, जे नि हुनसक्छ नि हो। त्यस्तो केसमा हामीले हार्ड डिस्कलाई यत्तिकै फाल्नु हुँदैन, अलवेज ड्रिल गरेर फाल्नुपर्छ। हार्ड डिस्कलाई के गर्नुपर्छ त, ड्रिल गरेर फाल्नुपर्छ। अब पेन ड्राइभ छ भनेदेखि 2 टुक्रामा डिभाइड गर्दै पुरै सकिहाल्यो होइन। ल अर्को टाइपको रहेको छ हाम्रो सोसियल इन्जिनियरिङ। र सोसियल इन्जिनियरिङ पनि ह्याकिङ त ह्याकिङ नै हो, तर थोरै चाहिँ फरक टाइपको ह्याकिङ हो क्या। अर्थात् हामीले भर्खरै पढाएको थियौँ कि ह्याकिङ भनेको जेनरली के हो त, यदि कुनै पनि सिस्टम हाम्रो लक लागेको छ वा हाम्रो अथेन्टिकेसनबाट वा कुनै न कुनै तरिकाले यहाँनिर चाहिँ सेक्युरिटी प्रोभाइड गरिएको छ भनेदेखि ह्याकिङबाट के गर्न सक्छौँ त, हामीले यहाँ भएको युज पासवर्डलाई चाहिँ हामीले नथाहा पाइकन पनि कुनै टेक्निक युज गरेर यदि हामीले यसलाई अनलक गरेर त्यहाँभित्र एक्सेस गर्न पायौँ, या भित्रको फाइलहरू हामीले चाहिँ हेर्न पायौँ, कपी गर्न पायौँ भनेदेखि त्यो हाम्रो ह्याकिङ हो। तर सोसल इन्जिनियरिङ चाहिँ कस्तो टाइपको ह्याकिङ हो भन्दाखेरि कम्प्युटरलाई ह्याक गर्नु भएन क्या। सोसल इन्जिनियरिङ भनेको यो कम्प्युटर जुन मान्छेले चलाइरह नि त्यो मान्छेको माइन्डलाई ह्याक गर्नु भनेकै सोसल इन्जिनियरिङ हो। किनकि हामीलाई थाहा छ अहिलेको हाम्रो कम्प्युटर टेक्नोलोजी यति स्ट्रङ भइसकेको छ कि लगभग सिस्टमलाई ह्याक गर्नु धेरै नै टाइम लाग्छ र धेरै नै गाह्रो पनि छ। तर सोसल इन्जिनियरिङले के भन्छ भन्दाखेरि हाम्रो ह्युमन साइकोलोजीलाई चाहिँ ह्याक गर्नु रादर देन के त हाम्रो सिस्टमहरूलाई होइन। र यो मान्छेको दिमागलाई ह्याक गरेर उसको दिमागबाट युजर नेम र पासवर्ड के गर्नु हो त, चोरेर ल्याएर अनि यो कम्प्युटरलाई चाहिँ त्यही पासवर्डले अब पासवर्ड आइसकेपछि कुरै छोड्नु न, हाम्रो कन्ट्रोल गर्नु, जेसुकै गर्नु, डाटा छोड्नु, त्यो सबै हाम्रो सोसल इन्जिनियरिङमा हो। बुझ्नु भयो होइन। एट्याक 2 टाइपको हुने रहेछ, एउटा त कम्प्युटर चलाउने मान्छेलाई गर्न सकिन्छ, अर्को कम्प्युटरलाई। ठिक छ। अब कम्प्युटरलाई एट्याक गर्न गाह्रो हुन्छ, त्यसकारण सोसल इन्जिनियरिङले के भन्छ भन्दाखेरि कम्प्युटरलाई होइन कम्प्युटर चलाउने मान्छेलाई गर, अर्थात् ह्युमन साइकोलोजीबाट गर। अब उसलाई लोभ देखाएर हुन्छ कि, त्यही भएर त प्रायः हाम्रो प्राइज राखिदिरहेको हुन्छ, आइफोन राखिदिरहेको हुन्छ होइन। अब उसलाई चाहिँ हाम्रो दुःख देखाएर होइन, हाम्रो डोनेट गरिदिनु यताउता गरेर गर्ने हो कि होइन। अब उसलाई अलि हुन्छ नि त भल्गर कन्टेन्ट राखेर गरिदिनु हो कि अर्जेन्ट देखाएर गरिदिनु, जस्तै यति टाइम मात्र छ चाँडै क्लिक गर्नु होला भनेर होइन, त्यस्तो अफर देखाएर गर्ने हो कि। त्यो डिफ्रेन्ट टेक्निकबाट चाहिँ मान्छेको माइन्ड ह्याक गरेर युजर आइडी, पासपोर्ट जस्ता थुप्रै कुराहरू चोर्नु भनेको हाम्रो केमा पर्छ त, सोसियल इन्जिनियरिङ। यहाँ हेर्नु न उसले के सोच्छ भन्दाखेरि ल म चाहिँ गुगलमा वा फेसबुकमा लगइन गरिरहेको छु, तर ह्याकरले के गरिरहेछ त उसलाई चाहिँ मूर्ख बनाइरहेछ। अर्थात् फेसबुकमा लगइन नगराएर फेसबुक जस्तै पेज बनाएर वा हाम्रो जिमेलको लगइन जस्तै पेज बनाएर के भन्दैछ त्यसलाई युजर नेम र पासवर्ड हाल भनेर भन्दैछ हो। यसरी चाहिँ कम्प्युटरलाई ह्याक त गरेन, उसले के गर्यो त मान्छेको दिमागलाई ह्याक गर्यो होइन, उसलाई चाहिँ मूर्ख बनाइदियो। यस्तो ह्याकिङ टेक्निकलाई हामी सोसल इन्जिनियरिङ भन्छ। अब यसमा युजर नेम पासवर्ड दिन सक्छ होइन, कसैले फोनमा केटीको भोइस बनाएर पैसाहरू ट्रान्सफर गराउन सक्छ होइन, केटीको भोइसबाट फोन गरेर युजर नेम र पासवर्ड माग्न सक्छ। यस्ता डिफ्रेन्ट टाइपको हाम्रो ह्याकिङ टेक्निक सबै सोसल इन्जिनियरिङभित्र पर्छन् है। ठिक छ। अब यहाँ टेस्टिङका कुराहरू छन्। यसको लागि तपाईँहरूले एनओएसको च्यानल हेर्न सक्नुहुन्छ, जहाँ हाम्रो एनओएसका टिमहरूले एकदमै डिटेलमा पढाउनु भएको छ। र सोसल इन्जिनियरिङकै टाइपमा आउँछ हाम्रो एउटा फिसिङ। अब फिसिङमा जनरली हामीले के गर्छौँ त, माछालाई के गर्छौँ त दाना देखाएर माछा मार्छौँ नि त, त्यसै गरी नै हाम्रो यो फिसिङ सोसल इन्जिनियरिङमा के गरिन्छ भन्दाखेरि
जुन कम्प्युटरले हाम्रो चलाइरहेछ नि, जुन मान्छेले हाम्रो कम्प्युटर चलाइरहन्छ त्यो मान्छेलाई चाहिँ दाना देखाउँछौँ के। अब उसलाई अब केबाट अब उसलाई हामी फसाउन सक्छौँ। जस्तै हामीले पैसाको अफर दिने होइन, आइफोनको लोभी छ भनेदेखि आइफोन पर्यो भनेर भनिदिने होइन। अब पैसा छ भनेदेखि ल तपाईँलाई चाहिँ यति लटरी लाग्यो भनेर भनिदिने। अब उसलाई कुनै सफ्टवेयर अर्जेन्ट चाहिएको छ भनेदेखि ल यो सफ्टवेयर चाहिँ यति % अफरमा चलिरहेछ होइन, किन्नु। अब गर्ल्सहरू छ भनेदेखि प्रायः कपडाको सेल्सको एड देखाएर फसाउन सकिन्छ कि। अर्थात् सिम्पली भनियो भनेदेखि फिसिङमा जसरी हामीले माछालाई चाहिँ दाना देखाएर फसाउँछौँ नि, त्यसरी नै हाम्रो यो फिसिङ सोसल इन्जिनियरिङमा हामीले के गर्छौँ त, जुन मान्छेले कम्प्युटर चलाइरहेछ उसलाई चाहिँ हामी दाना देखाएर एउटा झुक्क्याएर चाहिँ उसको युजर नेम र पासवर्ड हामी उसको कम्प्युटरबाट चलेर हाम्रोमा ल्याउने काम गर्छौँ। ठिक छ ल। त्यसै गरी अर्को आउँछ हाम्रो सोसल इन्जिनियरिङकै टाइप सोलर सर्फिङ। सोलर सर्फिङ भनेको के भन्दाखेरि अरूको काँधबाट लुकेर हेर्नु हो क्या, उसलाई चाहिँ ब्याक साइडबाट। जस्तै म्याडम आफ्नै दुनियाँमा छ होइन, अब मजाले अब ठुलो ट्याब छ मजाले देखायो होइन, अब ट्याब देखाएको हो, अब मान्छे चलाक छ, युजर नेम र पासवर्ड इन्टर गरिरहेछ, उसले के गरिरहेछ त सबै युजर नेम र पासवर्ड हेरिरहेछ। प्रायः बसहरूमा यस्तै हुने गर्छ है। प्रायः म त्यस्तो भन्न चाहन्न, तर प्रायः धेरैले चाहिँ आइफोन छ भनेदेखि खोइ के हुन्छ होइन देखाउने गरिएको छ धेरैजनाले। त्यो पनि एउटा राम्रो नै हो, तर डिभाइस देखाउनु होला है। डिभाइसमा पासवर्डहरू लगइन गरिराख्नु भएको छ भनेदेखि एकदम ध्यान दिनु होला। साइडको मान्छेले आइफोन कति महँगो छ हेर्दैन क्या। पासवर्ड चाहिँ तपाईँले के टाइप गर्नुभयो, युजर नेम के टाइप गर्नुभयो, त्यो कुरा सम्झेर दिमागमा याद गर्न सक्छ, अनि तपाईँको एकाउन्टलाई चाहिँ ह्याक गर्न सक्छ। यो टेक्निक हाम्रो सोलर सर्फिङ हो क्या। अर्थात् पछाडिबाट लुकेर हेर्नु पनि हाम्रो सोलर सर्फिङ हो। अब मान्छे यहाँ बसेको नि हुनसक्छ, पछाडि हुनसक्छ होइन। त्यसै गरी अर्को सिचुएसन भनेको हेर्नु नि, मजाले आफ्नो गफ गरिरहेछ मानव होइन, अब उसले चाहिँ आफ्नो कम्पनीको काम गरिरहेको थियो अरे, अब कम्पनीको एकाउन्टको अब ब्याङ्क एकाउन्टको पासवर्ड हुनसक्छ, मानव सेन्ड गरिरहेछ आफ्नो बसलाई, हुनसक्छ नि त वर्क एट होममा। अब उसले लुकेर हेऱ्यो, अब त्यो एकाउन्टको उसले मिसयुज पनि त गर्न सक्छ नि। ठिक छ, यो बुढाबुढीमा चाहिँ प्रायः भइरहेको हुन्छ होइन पासवर्ड लिक। त्यसै गरी यो त अफिसमा नर्मल्ली यहाँनिर बसेकै इम्प्लोइ भयो क्या। कुनै बेला चाहिँ हाम्रो यो इम्प्लोइभन्दा टाढा हुन्छन् नि, झालबाट पनि लुकेर हेर्न सक्छन् क्या होइन। कसैले चाहिँ टाढाबाट हेर्छौँ नि फिल्महरूमा दूरबिनले वा हाम्रो टेलिस्कोप हुन्छ नि त, त्यसले पनि जुम गरेर चाहिँ टाढाबाट झ्यालमा हाम्रो चिहाएर हेर्न सक्छन् क्या। त्यो सबै हाम्रो सोलर सर्फिङ हो। अरू त्यसलाई सिम्पली भन्दाखेरि चाहिँ यसमा हाम्रो के गरिन्छ भन्दाखेरि नजिक पनि हुनसक्छ, टाढा पनि हुनसक्छ। टाढा छ भनेदेखि दूरबिन वा क्यामेराबाट के गर्न सक्छ त, जुम गरेर के टाइप गरिरहेछौँ पासवर्ड हेर्न सक्छ। त्यो सबै हाम्रो सोलर सर्फिङ भयो है त ल। यति हो। त्यसपछि हाम्रो नेक्स्ट टपिक रहेको छ सफ्टवेयर बेस्ड सेक्युरिटी थ्रेट, जुन हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। यति भन्दै मैले बिदा मागेँ। हस्त, धन्यवाद है।